अब यो भेटघाट कार्यक्रम हाम्रो मेम्बरहरूकोसँग मेरो समष्टिको मेम्बरहरू जितेपछि उहाँहरूसँग भेटघाट भएको थिएन त, अनि उहाँहरूसँग भेटघाट कार्यक्रम सबैलाई अब उहाँहरूलाई अगाडि काम कसरी गर्ने के गर्ने एउटा गाइडलाइन दिनुको लागि सबैलाई जिम्मावरले थियो, त्यसको लागि आज भेटघाट कार्यक्रम हो। यो भेटघाट कार्यक्रममा उपस्थित पनि राम्रै थियो, पानी पनि परिरहेको थियो र उपस्थिति पनि राम्रै देख्यौँ हामीले, र मान्छेको अब पञ्चायतको एक्साइटमेन्ट थियो, त्यो एक्साइटमेन्ट पनि अझै पनि छ र अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ आउने दिनहरूमा। मैले जिम्मावारी पदमा बसेको अनुसार मैले मेरो जिम्मावारी निभाएँ, किनभने त्यो घटना नहुनै पर्ने घटना भयो, जुन घटना भयो यसो हाम्रो स्टुडेन्ट नानीको हाम्रो जातिको त्यो नहुनुपर्ने घटना भयो, त घटिसकेपछि मैले अब म एउटा जिम्मेवारी जग्गामा बसेको अनुसार मैले जानुपर्छ, भनिदिनुपर्छ, बोल्नुपर्छ भनेर मैले पुलिस कमिसनरसँग गएर उहाँहरूसँग बातचित मारेँ। उहाँलाई मैले यो चिजलाई छिटो छानबिन गर्नुपर्छ र पक्राउ गर्नुपर्छ भन्ने माथि पक्राउ त भइसक्यो उहाँसँग, तर अब लिगली उहाँहरूले अगाडि अब एक्सन राम्रोसँग लिनुपर्छ, उहाँहरूले लिगली अब कानुनको यो परिवर्तनहरू पाउनुपर्छ, जति जो एक्युजले एकदमै कडाभन्दा कडा सजाय दिनुपर्छ र कानुनले आफ्नो ढङ्गमा काम गरिरहेको छ र अब हामी परिवारपट्टि जे पनि भोलि दिनमा कानुनी सहयोगहरू चाहिन्छ, वन्दना राई बहिनीले मैले देखेँ उहाँहरूले सहयोग पुऱ्याउनुपर्छ भनेर पुऱ्याउँछ भनेर उहाँले कमिट गरिसक्नु भएको छ, र हाम्रो तरफ पनि कुनै पनि लिगल म्याटरमा सपोज उहाँहरू अनजस्टिस फिल भयो भने हामी एउटा राम्रोभन्दा राम्रो वकिल लगाएर त्यसलाई जस्टिस दिने प्रयास हामी गर्छौँ। यो जुन अब पीडित परिवार पक्ष छ है, पीडित परिवार पक्षलाई एउटा जिटेको तर्फबाट हुन्छ या त पार्टीकै एउटा पर्सनल तर्फबाट हुन्छ कुनै पनि प्रकारको तपाईँले भने उहाँहरूको जब अब अहिले उहाँहरू एउटा डेलीमामा छ बुझ्नु, डेलीमामा छ अनि धेरै मान्छेहरूले आफ्नो आफ्नो प्रकारले त्यसलाई उयो पनि गरिरहेको छ, प्रोटेस्ट गर्ने तरिका आफ्नो आफ्नो तरिकाको देखिरहेको छौँ हामीले, र यो लिगल इस्युज र लिगल म्याटर हो र प्रोटेस्ट गरेर हामीले प्रेसर त गर्नुपर्छ, नगर्नु भनेको पनि होइन, पक्रिसकेको इस्यु अब लिगल इस्युले कसरी अगाडि जान्छ, एउटा प्रोटेस्ट गर्ने पनि तरिका छ, ऱ्याली गर्ने तरिका छ, कसैले उहाँहरूको आत्मशान्तिको लागि क्यान्डल जुलुसहरू गरिरहेको छ, हो त्यो एउटा तरिका राम्रो तरिकाहरू हो मैले हेर्दैछु। र अब त्यो बन्द भन्ने कुरा हेर्नुहोस्, अब मान्छेको आफ्नो आफ्नो सोच आफ्नो आफ्नो विचार हो, अब म एउटा जिम्मावारी पदमा बसिसकेपछि कुनै पनि डिसिजन लिँदाखेरि सबैलाई समग्रमा हेरेर डिसिजन लिनुपर्छ, सबैलाई समग्रमा हेरेर बोल्नुपर्छ, मैले अब आवेशमा आएर इमोसनमा आएर मैले झट्ट कुनै पनि डिसिजन लिनु सक्दिनँ अहिले त्यो कुराहरू, र यो मैले डाकेको बन्दम होइन, यसमा मलाई भन्नु केही पनि छैन। अब जुनवटा अहिले चर्चा चलिरहेको छ तारिकतिर है, साधारण जनताहरूले पनि माग गरिरहेको छ कि गोर्खा डिलिबिलिटीको निम्ति एउटा हेल्पलाइनको एउटा सहयोग केन्द्र पनि त्यो एउटा जरुरी कुरा पनि हो, हामीले अब फ्युचरमा हामीले धेरै कुरा सक्नुपर्छ, तर इन्सिडेन्ट भन्ने कुरा यस्तो प्रकारले हुन्छ कसैलाई थाहै हुँदैन, र हेल्पलाइन हुनु राम्रो हो, जरुरी हो,